यस भिडियोमा हामी एक्जाम्पल नम्बर 7 सल्भ गर्नेछौँ। सो एक्जाम्पल नम्बर 7 मा सोधिएको छ कि cos 3a plus cos a is equal to 2 cos a भने a को भ्यालुजहरु के हुन सक्छन् त्यो पत्ता लगाउनुस्, किनभने इक्वेसन सल्भ गर्नुको मिनिङ नै त्यही हुन्छ। ओके, सो अब हामी हेरौँ कि यहाँ लाइक cos c plus cos d को फर्ममा छ यो। यसलाई हामी एकचोटी जुन हाम्रो फर्मुला छ cos c plus d like twice of cos c plus d by 2 multiplied by cos c minus d by 2 त्यस फर्मुलामा लगेर हेरौँ कि यहाँ केही हुन्छ कि हुँदैन, हामी चेक गरौँ। ओके, सो हामी लेख्न सक्छौँ सल्युसन, किनभने यहाँ cos 3a लाई यहाँ हेरौँ कि यहाँ पनि cos a छ, उता पनि cos a छ। सो पक्कै पनि cos 3a लाई ब्रेकडाउन गरेर पनि बनाउन सकिन्छ, दुवैतिर हामीले cos a सब्ट्र्याक्ट गरेर त्यस्तो पनि सल्भ गर्न सक्छौँ। तर यहाँ cos 3a लाई ब्रेकडाउन गरियो भने हाम्रो आउँछ लाइक क्विन्टिक इक्वेसन आउँछ, क्विन्टिक हैन क्युबिक इक्वेसन आउँछ एक्चुअली। सो त्यस क्युबिक इक्वेसनलाई सल्भ गर्नुपर्ने तब डिफिकल्ट हुन जान्छ त्यो सिम्पली भन्नुपर्दा। त्यस कारणले हामी यहाँ जुन cos 3a छ वा जुन cos 3a plus cos a छ यसलाई cos c plus cos d को फर्ममा लगेर हेरौँ कि केही हुन्छ भने हेरौँला, हुँदैन भने हामीलाई त्यो क्युबिक फर्ममा लाग्नै पर्छ। र एक्चुअलीमा यस्ता क्वेसन्सहरुमा हुँदै गर्छ, कुनै सल्युसन आउँदै गर्छ त्यहाँ सिम्पल वाला। हामी हेरौँ यहाँ लेख्न सकिन्छ कि cos 3a पहिला क्वेसन नै लेखौँ प्लस cos a is equal to twice of cos a, और यहाँ यी दुवैको बिचमा cos c plus cos d गरियो भने twice of cos 3a plus a by 2, 3a plus a हुन्छ 4a, 4a by 2 हुन्छ cos 2a, ए क्यापिटल लेखौँ हामी यहाँ भने मल्टिप्लाइड बाई cos of 3a minus a by 2, सो 3a minus a हुन्छ 2a र 2a by 2 हुन्छ हाम्रो मात्रै cos a इज इक्वल टु 2 टाइम्स cos a। ओके, अब हामी हेरौँ कि हाम्रो जुन राइट ह्यान्ड साइडमा ट्वाइस cos a छ, फेरि यहाँ टेम्पटिङ छ कि हामी 2 लाई काट्दियौँ, 2 लाई त काट्नै पर्छ एक्चुअली, तर यहाँ cos a लाई पनि काट्दियौँ भन्ने कुरा यहाँ टेम्पटिङ भइरहेछ, लाइक काट्ने मन गरिरहेछ। तर यहाँ नकाटिकन हामी त्यसलाई आफ्नो लेफ्ट साइड लाइक लेफ्ट ह्यान्ड साइडमा लाउँछौँ र हेरौँ सिम्प्लिफाई गरेर के हुन्छ भनेर। सो 2 त काट्नै मिल्छ, त्यो कन्स्टेन्ट टर्म छ। सो cos 2a, ए फेरि क्यापिटल लेखौँ, cos 2a into cos a minus cos a is equal to 0, और यहाँ cos a कमन त्यसपछि आउँछ हाम्रो cos 2a minus 1 is equal to 0। अब यहाँ दुईटा केसेसहरु पोसिबल छन्, फेरि हुन सक्छ कि cos a is equal to 0 छ, वा हुन सक्छ twice of cos 2a is equal to 0 हुन्छ, minus 1 is equal to 0, so equal to 1 लेखे हुन्थ्यो एक्चुअली। सो यहाँ लेखिनै दिउँ, सो twice of cos 2a is equal to 1 और cos 2a is equal to half, यो पनि हुन सक्छ। म सिम्प्लिफाई गरेर लेखिदिइसकेको छु। अब हामी हेरौँ कि यहाँ के गर्न सकिन्छ। सो cos a is equal to 0, सो 0 कति एंगलको लागि हुन्छ cos, लाइक सो 90 डिग्रीजको लागि एक्चुअली तपाईलाई याद छ भने। सो cos a is equal to cos 90 डिग्रीज। यहाँ अब हामी हेरौँ कि हामी सिम्पली लेख्न सक्छौँ और a is equal to 90 डिग्रीज। यो त भयो हाम्रो फर्स्ट करेन्टको भ्यालु, तर cos हाम्रो पोजिटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा पनि। सो त्यो पनि निकालौँ हामी। अब यहाँ लेखौँ फर फोर्थ क्वाड्रेन्ट, फर फोर्थ क्वाड्रेन्ट cos a 0 कहाँ हुन्छ, cos 360 minus 90, सो 360 माइनस कति हुन्छ यहाँ 90 नै लेखौँ, सो 270 हुन जान्छ। सो a is equal to 270 डिग्रीज। अब हामी फेरि नोट गरौँ, यहाँ यदि मैले सुरुमै यहाँ cos काटिदिएको भए हाम्रो वा cos a काटिदिएको भए यी दुवै भ्यालुज त पक्कै पनि आउने थिएनन्। सो त्यस कारणले कहिले पनि काट्ने लाइक ट्रिगोनोमेट्रिक रेशियोजहरुमा वा कुनै पनि अल्जेब्रिक इक्वेसनमा पनि त्यहाँ काट्ने लाइक गल्ती नगर्नु होला। ओके, अब हामी नेक्स्ट स्टेपमा हेरौँ वा नेक्स्ट साइड हेरौँ। सो नेक्स्ट साइडमा गर्न मिल्छ यहाँ, और cos 2a is equal to 1/2, और भन्न सकिन्छ कि cos 2a is equal to cos 60 डिग्रीज। ओके, यसको मिनिङ भयो, लेखौँ यहाँ, और 2a is equal to 60 डिग्रीज, त्यही हुन्छ एक्चुअली 2a is equal to 60 डिग्रीज भने a is equal to 30 डिग्री। सो एउटा भ्यालु छ हाम्रो 30 डिग्री, तर हामी सेम भ्यालुज फेरि फोर्थ क्वाड्रेन्टमा चेक गर्न सक्छौँ। सो हामी चेक गरौँ फोर्थ क्वाड्रेन्टमा, फर फोर्थ क्वाड्रेन्ट। ओके, फोर्थ क्वाड्रेन्टमा cos 2a is equal to 1/2 कहिले हुन्छ, यहाँ 2a को भ्यालु कति थियो 60 डिग्री, सो 360 minus 60 cos 300 डिग्रीको लागि। ओके, सो अब हामी यहाँ लाइक सल्भ गर्न सक्छौँ। सो हाम्रो 2a को भ्यालु आउँछ 300 डिग्रीज, अनि a लेख्न सक्छौँ हामी
a is equal to 150 degrees. Okay, done. Like 4टा solutions आइसकेका छन् फेरि. Therefore a is equal to सबभन्दा सानो त 30 degrees. So 30 degrees or 90 degrees or 150 degrees or 270 degrees. यी चारटै मध्ये कुनै पनि भ्यालुले हाम्रो माथिको जुन इक्वेसन छ यसलाई स्याटिस्फाई गर्न सक्छ. ओके, त्यसरी हामीले यहाँ एक्जाम्पल नम्बर 7 सल्भ गर्यौं.